नमस्ते नमस्ते सबैजनालाई। आज हामी फाइनल एकाउन्ट क्वेसन गर्न गइरहेछौँ क्लास 12 को, जुनको क्वेसन हो 2065 क्वेसन नम्बर 13 र यो क्वेसन प्रकाश जङ थापाको लागि मलाई धेरै क्वेसन रिक्वेस्ट गर्नुभएको छ। म बिस्तारै गर्ने प्रयास गर्दैछु। आज क्वेसन स्टार्ट गरौँ। क्वेसन स्टार्ट गर्दाखेरि जहिले पनि फाइनल एकाउन्टको क्वेसन कहाँबाट स्टार्ट गर्ने? एडिसनलबाट है। एडिसनल प्रोभाइड डिप्रिसिएसन एट 10% अन मेसिनरी गएर टिक लाउनुहोस्। अनि त्यसपछि राइट अफ ₹1000 एज ब्याड डेब्ट्स एन्ड मेक अ प्रोभिजन फर ब्याड डेब्ट्स एट 5% अन डेब्टर्समा दुईटा एडिसनल छ, टिक लाए। अनि त्यसपछि प्रोभिजन फर ट्याक्स इज टु बी मेड एट 10,000 ₹10,000 प्रोभिजन फर ट्याक्स। यदि क्रेडिट साइड छ, प्रायः जस्तो क्रेडिट साइड हुन्छ प्रोभिजन फर ट्याक्स। यदि छ भने टिक लाउनु पर्यो, छैन भने पर्दैन। डिभिडेन्ड प्रपोज एट 10% अन सेयर क्यापिटल, यो पनि कहीँ टिक लाउनु पर्दैन। अब स्टार्ट गर्नु। सुरुमै मेसिनरी छ हैन, जेसुकै छ हामी सुरुबाट सुरु गर्छौँ। स्टार्ट गरौँ। सुरुमा दिएको छ मेसिनरी के हो? फिक्स एसेट्स लेखौँ। मेसिनरीको एमाउन्ट 3,50,000 लेस गर्ने डिप्रिसिएसन, एडिसनल डिप्रिसिएसन छ। डिप्रिसिएसन भनेर 10%, 3,50,000 को 10% भनेको 35,000 हो। 35,000 घटाउनु भयो भने 3,15,000। अनि त्यसपछि एडिसनल हाम्रो दुई ठाउँमा लेख्नै पर्छ। यो हाम्रो कहाँ जान्छ? पिएल एकाउन्टमा हो। के लाइन छोडेर मैले यहाँ लेखेँ टु डिप्रिसिएसन अन मेसिनरी 35,000। अनि त्यसपछि डिप्रिसिएसन मेसिनरी पछि ल्यान्ड एन्ड बिल्डिङ छ। ल्यान्ड एन्ड बिल्डिङ 4,25,000 छ। ल्यान्ड एन्ड बिल्डिङ 4,25,000। अनि त्यसपछि छ ल्यान्ड एन्ड बिल्डिङ पछि ओपनिङ स्टक। ओपनिङ स्टक भनेको ट्रेडिङ टु ओपनिङ स्टक। ओपनिङ स्टक भनेर 30,000। अनि ओपनिङ स्टक पछि छ क्यास ब्यालेन्स। क्यास ब्यालेन्स हाम्रो करेन्ट एसेट्समा क्यास ब्यालेन्सको अमाउन्ट 20,000। अनि क्यास ब्यालेन्स पछि छ पर्चेज हो। पर्चेज र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्ने पर्चेजमा के लेस हुन सक्छ? रिटर्न। त्यसो भए रिटर्न, पर्चेज रिटर्न खोज्नु पर्यो। कुन साइड खोज्ने? जहिले पनि क्रेडिट साइड खोज्ने। पर्चेज रिटर्न भनेर दिएको छ 2,000। पर्चेज भनेर 3,50,000 दिएको छ, लेस गर्नु पर्यो रिटर्न। त्यसो भए अमाउन्ट भित्रै राख्नु पर्यो 3,50,000 अनि लेस रिटर्न। रिटर्न लेस गर्नको लागि 2,000 दिएको छ। 2,000 लेस गर्नुभयो भने कति हुन्छ? 3,48,000 रिटर्न। अब पर्चेज पछि छ डेप्टर्स। पर्चेज पछि डेप्टर्स र डेप्टर्समा पनि टिक लागेको छ डेप्टर्स। डेप्टर्सको एमाउन्ट छ 41,000। 41,000 मा हामीले लेस गर्नु पर्यो ब्याड डेब्ट्स। सुरुमा ब्याड डेब्ट्स घटाउँदाखेरि एडिसनल हेर्नुहोस्। एडिसनलमा 1,000 घटाउने, त्यसपछि प्रोभिजन फर ब्याड डेब्ट्स घटाउने 5% हो। त्यसो भए 1,000 घटाउनुहोस्। 1,000 घटाउँदाखेरि 40,000 आउँछ। 40,000 मा लेस गर्नु पर्यो प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट्स भनेर 5% भनेको छ। 5% भनेको 2,000 हो। त्यसो भए कति आउँछ? 38,000। अनि अर्को एडिसनल दुई ठाउँमा हाम्रो ब्याड डेब्ट्स यहाँ आउँछ। ब्याड डेब्ट्स भनेर 1,000 अनि टु प्रोभिजन फर ब्याड डेब्ट्स 2,000। प्रोभिजन फर ब्याड डेब्ट्स भनेर 2,000। अब डेप्टर्स पछि छ वेजेस।
त्यसपछि वेजेस छ 90,000 हाम्रो वेजेस जान्छ ट्रेडिङमा वेजेस भनेर कति दिएको छ 90,000 अनि त्यसपछि वेजेस पछि स्यालेरिज छ टु स्यालेरिज यो लेखिदिउँ न स्यालेरिज को अमाउन्ट 95,000 अनि स्यालेरिज पछि हाउस रेन्ट छ हाउस रेन्ट पनि पीएल मै हाउस रेन्ट 42,000 अनि त्यसपछि हाउस रेन्ट पछि छ इन्स्योरेन्स को अमाउन्ट 7,000 अनि अर्को हाउस रेन्ट पछि इन्स्योरेन्स पछि क्लोजिङ स्टक सिधै गएर अहिले बक्स भित्रै दिएको छ क्लोजिङ स्टक त्यहाँ हामी डाइरेक्ट एसेसमा गएर राख्ने हो 24,000 अब क्लोजिङ स्टक हाम्रो डेबिट साइडको सबै सक्यो अब क्रेडिट साइडमा सुरुमा शेयर क्यापिटल दिएको छ शेयर क्यापिटल 5 लाख अनि त्यसपछि पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको छ पीएल एप्रोप्रिएसन अकाउन्टमा बाइ ब्यालेन्स बिवाडी भनेर बाइ ब्यालेन्स बिवाडी भने 40,000 बिवाडी पछि रिजर्भ फन्ड दिएको छ रिजर्भ एन्ड सरप्लसमा रिजर्भ फन्ड 98,000 अनि त्यसपछि क्रेडिटर्स लायबिलिटीज करेन्ट लायबिलिटीजमा क्रेडिटर्स अनि सेल्स रेभिन्यू बाइ सेल्स रेभिन्यू भनेर 7,70,000 अनि एडभान्स कमिसन हेर्नुहोस् है तपाईहरु एडभान्समा धेरै कन्फ्युज हुनुहुन्छ मैले जहिले पनि भनिरहेको छु यो साइड एडभान्स दिनु भनेको एसएस हो डेबिट साइड एडभान्स दिनु भनेको एसएस हो र क्रेडिट साइड एडभान्स दिनु भनेको त्यो लायबिलिटीज हो यहाँ के हुन्छ तिरेको एडभान्स तिरेको हुन्छ यहाँ चाहिँ एडभान्स पाएको हुन्छ अनि पाएको एडभान्स हाम्रो लायबिलिटीज हुन्छ एडभान्स कमिसन भनेर 10,000 अब एडभान्स कमिसन पछि लास्टमा पर्चेज रिटर्न छ यो हाम्रो भइसकेको छ हो अब एडिसनल छ प्रोभाइड डिप्रिसिएसन 10% अन मेसिनरी हामीले मेसिनरीबाट घटाएको छ अनि घटाएर पीएल अकाउन्टमा राखेको छ अनि त्यसपछि रिटर्न अफ ₹1,000 एज ब्याड डेट मेक प्रोभिजन फर ब्याड डेट्स भनेर यो दुईटै हामीले यहाँ घटाएको छ अनि यो दुईटै हामीले यहाँ राखेको छ यहाँ राखेको छ त्यसपछि अर्को प्रोभिजन फर ट्याक्स इज टु बी मेड एट 10,000 भनेर एउटा यहाँ हुन्छ प्रोभिजन फर ट्याक्स भनेर 10,000 र अर्को प्रोभिजन फर ट्याक्स हाम्रो यहाँ आउँछ लास्टको एडिसनल छ डिभिडेन्ड प्रपोज डिभिडेन्ड एउटा यहाँ प्रपोज डिभिडेन्ड भने 10% भने शेयर क्यापिटल 10% 5 लाखको 10% भनेको 50,000 हो अनि अर्को प्रोभिजन फर ट्याक्स कहाँ जान्छ सरी प्रपोज डिभिडेन्ड कहाँ जान्छ 50,000 हाम्रो यति हो सबै सकिसक्यो एडिसनल बक्स भित्रको अब हामी के गर्छौं ब्यालेन्स गर्छौं यो साइड धेरै छ 7,70,000 7,70,000 यो चाहिँ नपुगेको ग्रस प्रॉफिट सी/डी $3,02,000 ले पुगेन यो 3,02,000 कहाँ आउँछ यो साइड आउँछ बाइ ग्रस प्रॉफिट बी/डी भनेर 3,02,000 भनेर अब हेर्नु पर्यो यो साइड धेरै कि यो साइड धेरै यो साइड धेरै छ 3,02,000 3,02,000 भनेर नपुगेकोलाई नेट प्रॉफिट सी/डी कति छ नेट प्रॉफिट नपुग्ने भनेपछि 1,10,000 यो फेरि कहाँ आउँछ यो साइड आउँछ के भनेर आउँछ बाइ
ब्यालेन्स बाई नेट प्रॉफिट कति 1,10,000 यसरी धेरै 1,50,000 हुन्छ 1,50,000 1,50,000 कतिले पुग्दैन यहाँ 1,00,000 ले पुग्दैन यो 1,00,000 आएकोलाई टु ब्यालेन्स सी बाई डी अब यो कहाँ जान्छ यहाँ आउँछ पीएल एप्रोप्रिएसन भनेर पीएल एप्रोप्रिएसन एकाउन्ट भनेर 1,00,000 अथोराइज क्यापिटल छैन नील छैन सबै टोटल गर्नुस् ब्यालेन्स गर्नु एसेट्स र लायबिलिटिज ब्यालेन्स गर्नुस् कति हुन्छ 8,22,000 यहाँ पनि कति हुनु पर्यो 8,22,000 यति गर्नु पर्यो प्र्याक्टिस गर्नुस् जति प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै आउने हो थ्यांक यू